नमस्ते, म डाक्टर जीवा साहब, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज मैले चाहिँ रिटायर्ड यङ रिटायर्ड रिच रॉबर्ट कियोसाकीको पुस्तकको मैले समरी लिएर आएको छु। रॉबर्ट भन्नुहुन्छ कि तिमी चाहिँ जागिर गर्छौ ठिक छ, तर रिटायर्ड चाहिँ यङ अवस्थामै लिनुपर्छ। किनभने नि गधाको अगाडि जुन छ नि गाजर राखिदिएपछि उसले गाजरको लोभमा जुन छ नि बुढेसकाल त्यसैमा काट्ने रहेछ। त्यसै सरकारी जागिरमा के हुन्छ भने नि तपाईँ प्रमोसनको लोभमा आखिर चाहिँ त्यो उच्चतम तहको प्रमोसन कति हुन्छ, एक दुई सिटभन्दा बढी त हुँदैन, तपाईँ जिन्दगी बिताइदिनुहुन्छ। त्यसैले उहाँले चाहिँ के भन्नुहुन्छ भने नि यदि तिमी धनी बन्न चाहन्छौ भने तिमी यङ अवस्थामा यङ एजमा चाहिँ रिटायर ल्याऊ, अनि बल्ल तिमी चाहिँ के हुन्छ भने रिच बन्न सक्छौ। अधिकांश मानिसहरू रिटायर हुनै चाहँदैन किनभने एकदम कम्फोर्ट जोनमा हुन्छ, र रिटायर नहुनको लागि उसित चाहिँ अनेक बहाना हुन्छ। उसित चाहिँ बहानाको चाहिँ थुप्रै चाहिँ लिस्टै हुन्छ। के भनिरहेको हुन्छ कि मसित चाहिँ पैसा छैन, म यो गर्नै सक्दिनँ, म अर्को वर्ष सोचुँगा जब मसित पैसा हुन्छ, तिम्रो कुरै म बुझ्दिनँ, मलाई चाहिँ एकदम शान्त चाहिँ वातावरण चाहिन्छ। यो चाहिँ जुन छ नि जब जागिरमा तपाईँ जानुहुन्छ तब कम्फोर्ट जोनमा पुग्नुहुन्छ, यस्ता शब्दहरू तपाईँको मुखबाट निस्किन्छ। हो, केही मान्छेहरू चाहिँ धनी भएको छ, नभएको होइन, तर यो सरकारी तलबले होइन। हेर्नुभयो होला कि थुप्रै मान्छे भ्रष्टाचार गरेर चाहिँ कमाइराखेको हुन्छ र अहिले जेलको हावा पनि खाइरहेछ, अर्कोमा चाहिँ कमाएको छ र उसले चाहिँ अहिले जेलको हावा खाइरहेको छ, त्यो भ्रष्टाचारी चाहिँ भइरहेको हुन्छ। यहाँसम्म कि बच्चाहरूको जुन स्टेसनरीको फी जुन छ नि त्यो सरकारी बजेटबाट चाहिँ तिरिरहेको हुन्छ। म त यस्तो पनि हाकिमलाई देखेको थिएँ, उसले चिया खाँदैन थियो, होर्लिस खान्थ्यो, र त्यसको बिल कहाँबाट आउँथ्यो, सरकारी जुन अफिसको बजेटबाट आउँथ्यो। रॉबर्ट्सको यस्तै यस्तै उदाहरणले चाहिँ मलाई धेरै प्रोत्साहन गरेको थियो र मैले इयरली यङ अवस्थामै जुन छ नि 20 वर्षमै मैले रिटायरमेन्ट लिएँ। अर्को कुरा के हुन्छ भने नि रॉबर्ट्स भन्नुहुन्छ कि तिमी चाहिँ 58, 60, 65 वर्षमा जब रिटायर हुन्छ तिमीमा अहम्ता बढेर जान्छ। तपाईँ एउटा उदाहरणको रूपमा लियो, तपाईँ अहिले चाहिँ कुनै वार्डको चाहिँ अफिसमा गएर हेर्नु न, ऊ सानो पदको मान्छे छ तर मान्छेले सेन्सिटिभिटी देख बुझ्दैन, तपाईँले उसलाई दुःख दिनमा मजा मान्छ। कुनै पनि अफिसमा जानुहोस्, इभन सरकारी ब्याङ्कमा जानुहोस्, उसले स्वेटर बुनेर चाहिँ घन्टो बिताउन सक्छ तर तपाईँको संवेदनाले चाहिँ उसले बुझ्दैन, तपाईँको चाहिँ टाइमको महत्त्वलाई बुझ्दैन। कलेजमा जानुहोस्, 6 महिनाको पढाइ 1 हप्तामा चाहिँ सकिदिइरहेको हुन्छ, उसले केवल पैसा चाहिँ चाहिरहेको हुन्छ, तर त्यो संवेदन जुन छ नि त्यो बुझ्दैन। त्यसैले तपाईँ जुन छ नि यङ अवस्थामा चाहिँ तपाईँ रिटायरमेन्ट लिनुहोस्। त्यस्तोमा लिनुभयो भने तपाईँको जुन छ नि तपाईँसित पर्याप्त टाइम हुन्छ र तपाईँले चाहिँ 3 किसिमबाट जुन छ नि मानिसले चाहिँ पैसा कमाउने रहेछ। पहिलो कुरो के हो भने नि ऊ प्रोफेसनल भएर, रॉबर्ट भन्नुहुन्छ कि मान्छेले 3 किसिमले चाहिँ जुन छ नि पैसा कमाउने रहेछ। पहिलो कुरो के हो भने नि तपाईँ व्यवसाय गरेर, दोस्रो कुरो चाहिँ तपाईँ रियल एस्टेटमा इन्भेस्टमेन्ट गरेर, तेस्रो कुरो पेपर एसेटमा। जस्तो पेपर एसेट भन्नाले के हो, तपाईँ कुनै किसिमको पुस्तकहरू लेख्न सक्नुहुन्छ, तपाईँ आफ्नो प्रोफेसनल पुस्तकहरू लेख्न सक्नुहुन्छ, र अधिकांश मान्छे जब रिटायरमेन्ट हुन्छ उसमा त्यो किसिमको चाहिँ खुबी रहँदैन कि जसले आफ्नो पोटेन्सियलिटीलाई जुन छ नि अगाडि बढाउन सको। मैले यो भेटनरी लाइनमै पनि देख्छु कि टेक्निसियन छ, डक्टर छ, तर पनि रिटायरमेन्ट पछि उसले चाहिँ केही गर्न नसक्ने अवस्था हुन्छ। किन, किनभने त्यो ऊ जुन छ नि उसमा चाहिँ त्यो पोटेन्सियलिटी रहँदैन, उसले त्यहाँ रिक्स लिने चाहिँ क्यापेसिटी नै हुँदैन। ऊ जहिले पनि के हुन्छ नि बहाना बनाइराखेको हुन्छ। तपाईँले एउटा चाहिँ कहानी सुन्नुभयो होला नि, बच्चाको किताबहरूमा डेभिड र गोली लेथको चाहिँ कहानी थियो,
आखिर के थियो त सानो बच्चाले के गर्यो भने नि जति ठुलो हुन्छ त्यसलाई चाहिँ निशाना लगाउन चाहिँ सजिलो हुन्छ भनेर आखिर गोलियाथलाई के गर्यो त उले चाहिँ त्यसलाई पराजित गर्दियो मारदियो हो त्यस्तै रहेछ तपाईको लाइफमा जुन छ नि जब रिटायर लाइफ हुनु छ तपाईमा चाहिँ परचेजिङ क्यापेसिटी हुँदैन रिस्क लिने क्यापेसिटी हुँदैन तपाईको चाहिँ जुन छ नि समाजमा तपाईले चाहिँ देखाउनु पर्ने जुन सहनशीलता हो त्यो चाहिँ तपाईमा हुँदैन तपाईको व्यवहार फरक हुन्छ जसले गर्दाखेरि तपाईले चाहिँ छर छिमेक मानिस आफन्तहरूले तपाईले मन पराउँदैन र तपाईले के हुन्छ तपाई कम्फर्ट जोनमा बस्न जानुहुन्छ र तपाईले आफ्नो लाइफलाई चाहिँ त्यसै बिताएलो हुन्छ त्यसैले रोबर्ट कियोसाकीको पुस्तक जुन छ नि जुन मेरो लाइफलाई चाहिँ चेन्ज गर्दियो त्यो भनेको रिटायर यङ एन्ड रिटायर रिच हेर्नु पैसा कमाउनु र पैसा कमाउँदै रहनुमा फरक छ रोबर्टले भन्नुहुन्छ कि तिमी चाहिँ छिटोभन्दा छिटो जाहिर गर्छौ भने जाहिर गर तर छिटोभन्दा छिटो यङ अवस्थामा रिटायर हौ जसले गर्दा तिम्रो पोटेन्सिलिटी जुन छ नि त्यो घट्न पाउँदैन र तिमीले आफ्नो लाइफलाई जुन छ नि इन्जोय गर्न सक्छौ तिमीले चाहिँ आफ्नो परिवारलाई टाइम दिन सक्छौ र तिमीले चाहिँ जुन छ नि तिमीमा चाहिँ करप्सनको माइन्ड मेन्टालिटी चाहिँ हट्न जान्छ जसले गर्दा चाहिँ जुन छ नि जो पैसावाला हुन्छ उनीहरूसित तिम्रो जुन इगो हुन्छ तिमीले भ्रष्ट गरेर पैसा कमायो होला त्यो चिजहरू तिम्रो हट्न जान्छ र आजको जुन यो पुस्तक जुन छ नि म रिकमेन्ड गर्छु कि सबैजनाले जो चाहिँ यङ अवस्थामा रिटायर हुन चाहनुहुन्छ उहाँ रोबर्ट्सको बुक रिटायर यङ एन्ड रिटायर रिच चाहिँ अवश्य पढ्नु थ्याङ्क यू भेरी मच ल भन्नु त